This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। सेन्चुरी ब्याङ्क सरल ब्याङ्किङ सबैका लागि। मेरो एउटा साथी छ नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग कार्यक्रममा सांगीतिक व्यक्तित्वहरू हुनुहुन्छ। लोकप्रिय पप गायक धीरज राई अनि लोकप्रिय लोक गायिका सुनिता दुलाल, उहाँहरूसँगको रमाइलो कुराकानी कार्यक्रम मेरो एउटा साथी छ। दुवैजनालाई स्वागत छ। नमस्कार। नमस्ते, थ्याङ्क यू। नमस्ते नमस्ते। के छ साथी? त्यही त ठिकै छ, गाडी कुदिरहेको छ जीवनको है, त्यहाँदेखि ल्याउँदैछु, इट्स गोइङ अन। जीवन सङ्गीतले जीवनलाई डोराइरहेको छ, तर 2 वर्षदेखि चाहिँ केही साङ्गीतिक कार्यक्रम गर्न नपाएकोले अलि हामी निराश छौँ। ओके, के छ सुनिताको हालखबर? अहिले चाहिँ अलिकति अनलाइनको जुन डिजिटल कामहरू पनि भइरहेछ, जस्तो ग्लोबल एनआरएन सिङ्गिङ आइडल भर्खरै सेमी फाइनल सक्यो, अनि अहिले चाहिँ एडहरूको कामहरू गरिरहेको छु, अनि विभिन्न ब्रान्डहरूको एम्बेसडरहरूको काम पनि भइरहेछ। नर्मली बिजी नै छु। साडीमा कुर्ता सुरुवालमा प्रायः सुनितालाई देखिरह होइन? यो फरक, यो ड्रेसमा कति राम्री देखियो हो र? कति राम्री मान्छे है। थ्याङ्क यू। होइन, पहिला पनि राम्री हो, तर आज अलिक विशेष राम्री देखेँ मैले। आज अब हजुरहरू यस्तो विशेष मान्छेहरूसँग भेट्न आइरहेको छु। त्यहाँमाथि अब यत्रो पप स्टार नेपाली माइकल ज्याक्सन, अनि हजुरको त अब तारिफ गरेर साध्य नै छैन होइन। अब हाम्रो यति लामो एउटा चिन्जान होइन, अनि फेरि यो प्रोग्राम नै कस्तो भने एउटा मेरो एउटा साथी छ भनेपछि एउटा फ्यामिली, एउटा पारिवारिक कार्यक्रम जस्तो लागेको कारणले अलिकति गेटअपमा चेन्ज गरेर आउन त भनेर। धीरज, सुनिताको तारिफ नगर्ने? होइन, गर्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ मलाई के लाग्यो, यस्तो ड्रेसअपमा चाहिँ अलिक कमै देखाएको थियो मैले पनि। सो आई थिङ्क उसले पनि सुट गरे जस्तो लाग्यो, अझ राम्रो गरे जस्तो लाग्यो। अनि तिमीले भने जस्तो अलिकति फर चेन्ज यसलाई पनि तिमीले क्यारियन गर्नुपर्छ जस्तो लाग्छ है, कन्सर्टहरूमा पनि होइन। मैले चाहिँ त्यही फिल गरेँ, मलाई स्वाय जस्तो लाग्यो। थ्याङ्क यू। दर्शक श्रोतालाई मनपर्छ कि पर्दैन, अब के फिडब्याक आउँछ भन्नुहुन्छ? फुलको आँखामा फुलै संसार, पक्कै पनि दर्शकहरूलाई मनपर्छ। ओके, अब सुनितालाई चाहिँ यसो धीरज हेर्दाखेरि धीरज कस्तो देखिया जस्तो लाग्यो? एकदमै राम्रो, एकदमै लुकिङ ग्रेट होइन। किनभने अब धीरज दाई त एकदम सदाबहार नि, अलवेज होइन। जति आवरण सुन्दर देखिनु भएको छ दाईको, त्योभन्दा बढी त मन सुन्दर छ होइन। एकदम राम्रो देखिनु भएको छ। अनि हजुरको तारिफ चाहिँ नगर्ने, गर्नु पर्यो नि। हिजो पनि मलाई तिमी त्यतिकै लाग्छ, आज पनि त्यति लाग्छ, तिमी भनिहाल्यौ नि। हामी धेरै क्लोज पनि छैनौँ हेर सुनिता, तर हामी टाढा पनि छैनौँ। फेरि हामी 25 वर्ष भयो होला सँगै हामी हिँडेका छौँ। एफएमको होटलमा चिया र बिस्कुट खाएका छौँ, किम्चीमा गएर हामी धेरै बसेका छौँ होइन। त्यो भएकोले गर्दाखेरि तिमीमा पनि भएको त्यो राम्रो कुरो चाहिँ हामीले नभनि सक्दैन। एकदमै सदाबहार होइन। अब झन् हेऱ्यो झन् एकदमै ह्यान्डसम, अनि जस्ट झन् कस्तो त्यो हुन त। हजुरको अघि धीरज दाईले पनि भन्नुभयो कस्तो भने त्यो एउटा कस्तो एउटा कनेक्सन हुन्छ कि हजुरसँग चाहिँ आफ्नै परिवारसँग भेटेको, आफ्नै दाजुभाइसँग भेटेको। अनि त्यहाँमाथि पनि हजुरको सोच, कसैलाई आफू अगाडि बढ्नको लागि कसैलाई पछारेर म अगाडि बढ्छु भन्ने त्यो भावना हजुरमा छैन। त्यो कुरा सबभन्दा एकदम इम्पोर्टेन्ट कुरा हो। र आफ्नो लागि हजुरले आफै नै सिडी बनाइरहनु भएको छ कि त्यो सिडी आफै चढिरहनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। त्यो चाहिँ के थ्याङ्क यू सो मच। तिमीले ग्रो गर्दैछ कि एभ्री इयर। किन भन्दाखेरि समय कस्तो हुन्छ भन्दाखेरि समय जहिले अगाडि बढेर आउँछ, त हामीले समयअनुसार फिट हुनको लागि पहिलाभन्दा 2 कदम फास्ट हिँडेन भने समयले छोडेर जान्छ कि। त्यो भएकोले तिम्रो एकदमै ग्रोइङ अप, आफ्नो कामहरूमा पनि ग्रोइङ अप छ। तिम्रो ड्रेसअप सेन्समै हेर, तिम्रो कार्यक्रमको त्यो फर्मेटमै हेर, डेडिकेसन फाइन भएर गइरहेछ कि। र मलाई लाग्छ लामो रेसको घोडामा हुनुपर्ने त्यही नै जस्तो लाग्छ। थ्याङ्क यू साथी, थ्याङ्क यू। यो यसरी प्रत्यक्ष मलाई यति धेरै तारिफ भएको छैन होइन, मेरो बानी पनि रहेन छ क्या यो तारिफ गर्न सक्ने होइन। मलाई अप्ठ्यारो लागिरहेछ क्या यो सुन्दाखेरि। हिरा चिन्नको लागि हिराकै विशेषज्ञ चाहिन्छ नि त। थ्याङ्क यू, 2 हिरा पाएको छु।
मेरो लागि एकदम खुसीको कुरो के हुन्छ यो कार्यक्रममा अहिले हामी 3 हिरा छौँ यहाँ अनि सकिन्छ त कार्यक्रम आफै हिरा भइसक्यो है अब अघि धीरजले भने जस्तो धीरजसँग चिन्जान भएको कामको कुरो भएको हैन व्यक्तिगत रूपमा बुझेको 25 वर्ष भयो सुनिताको करियरको सुरुवात सँगसँगै सुनितालाई मैले चिनेको भनेको यो सम्बन्ध हाम्रो छ यो चिन्जान धेरै कुराहरू छन् है र आजको कार्यक्रम हाम्रो कार्यक्रम हेर्ने दर्शकवृन्दलाई पक्कै पनि रोचक लाग्छ भन्ने मलाई विश्वास छ अब दुई जनाको सम्बन्धका कुराबाट हैन एकअर्कालाई चिनेको बुझेको कुरोबाट कार्यक्रम म सुरु गर्छु ओके कस्तो किसिमको सम्बन्ध कस्तो किसिमको मित्रता छ अब धीरज र सुनिता बीच पहिला यो बुझौँ पहिला कसले भन्ने म नै भन्नु होला पहिला है त्यही 2013 मा चाहिँ हामीलाई उता क्यानाडाको नेपाली समाज जस्तो गणेश राई दाई सन्तराज भण्डारी दाईले चाहिँ हामीलाई क्यानेडियन त्यहाँ नेप्लिज एसोसिएसनबाट अफर आएको थियो है अनि जनजाति त्यहाँको महासङ्घ पनि हुनुहुन्थ्यो संयुक्त आयोजना रहेछ अनि कुरा आयो अनि धीरज दाई र म भन्ने कुरा आउँदाखेरि मैले दाईसँग हाम्रो भेट भयो अनि उहाँको चाहिँ कोरिया प्रोग्राम भएको कारणले जुधेर उहाँ प्रोग्राममा जान सक्नु भएन अनि म चाहिँ एक्लै गएँ क्यानाडा अनि त्यो बेलाबाट हाम्रो चिन्जान चाहिँ स्टार्ट भयो तर अब टाढा टाढा बसेर हेर्दा पनि तर कार्यक्रममा सँगै जाने कुरा चाहिँ त्यहीबाट स्टार्ट भएको कतिवटा सो सँगै गरिया छ होला कति भयो होला 20-25 वटा देश गयो यो इन बिट्विन अहिलेसम्म हामी अलमोस्ट हामी गयौँ होला त्यही गयौँ होला 20-25 वटा युरोपका हामी 15-16 देशहरू गयौँ उसमा क्यानाडादेखि लिएर अरू थुप्रै देश त्यो नियर अबाउट 20 वटा देशहरूको चाहिँ करिब 4-5 वर्ष चाहिँ हामीले सँगै टुर गरेछौँ 4-5 वर्षसम्म सँगसँगै टुर भइराख्यो हजुर हजुर अब त्यो टुर गर्ने क्रममा एकअर्कालाई अझ बढी चिन्यो बुझियो हैन सुनिताको बुझाइमा धीरजलाई कस्तो मान्छे लाग्यो राम्रा गुण राम्रा कुरा धीरजका के छन् छोटो उहाँको चाहिँ एउटा एज अ पर्सन पनि राम्रो लाग्यो मलाई अनि जस्तो अब उहाँको ट्यालेन्ट त अब छँदै नै छ जस्तो दर्शकहरूलाई जुन प्रकारले एउटा त्यो हुन्छ नि क्राउडलाई कन्ट्रोल गरेर त्यो प्रोग्रामलाई एकदमै राम्रो अट्र्याक्टिभ बनाउन सक्ने एउटा त्यो कला हैन अनि एकदम सदाबहार लाग्यो मलाई उहाँको पुरानो गीतहरूलाई पनि कस्तो राम्रो नयाँ ट्र्याकहरू बनाउनु भएर त्यो माहौलमा चाहिँ एउटा सबैजना इन्जोय गरिरहनु भएको हुन्थ्यो हैन अनि त्योबाट झन् म अझै धेरै प्रभावित भएँ अनि अब एकदमै हामीलाई पनि सँगै एउटा एज अ सिस्टर जस्तो टेक केयर गर्ने हैन अनि त्यसपछि चाहिँ अब कति कुराहरू सबै ओभरअल अब उहाँको एउटा बानी चाहिँ कस्तो भने अब नर्मली साथीहरूसँगै प्रोग्राममा जाँदाखेरि चाहिँ आफ्नो प्रस्तुति एकदमै राम्रो भइसकेपछि त्यो साथीको बिग्रे पनि हुन्थ्यो या उसकोलाई क्राउडले सपोर्ट नगरे हुन्थ्यो भने धेरै जस्तो मान्छेहरू मैले पाएको छु कि सँगै प्रोग्राममा जाँदा तर उहाँले चाहिँ सुन्दा तिमीले ट्र्याक चेक गर्यो तिम्रो स्केलहरू चेक गर्यो अनि ल एकदमै बेस्ट विशेषै राम्रो गर हुन्छ नि त्यो एक खालको मोटिभेसन टाइपको हुने अनि अलिकति भए पनि त्यसले चाहिँ हामीलाई अझै थप हौसला मिल्ने रहेछ हैन त्यो बानी चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि अब नर्मली हामीलाई धेरै अफर पनि आयो क्यानाडा पनि हामी धेरैचोटि रिपिट पनि भयौँ हैन सबै कुरा राम्रो छ दाइको अब यी त राम्रा कुरा भए मान्छे 32 लक्षणले युक्त त कमै मात्र हुन्छन् होला अथवा भेटिदैन नि कमी कमजोरी अथवा धीरजले सुधार्नु पर्ने केही छ त्यस्तो धीरज दाइ चाहिँ अलिकति बढी थोरै हुन त म अब पहिल्यैदेखि अलिकति आर्ट गरेर हुन्छ नि म चाहिँ अब आफै इन्डिपेन्डेन्ट भएर हिँड्या भएर पनि सायद हुनसक्छ तर थोरै त्यस्तो नराम्रो होइन तर दाइ अलिकति बढी थोरै आत्तिनुहुन्छ है दाइ रिस्क कम लिनुहुन्छ एकदम रिस्कबाट चाहिँ म अगाडि भएर जान्छु तर म चाहिँ रिस्क लिन्छु दाइ चाहिँ लिनुहुन्न अब धीरजको बुझाइमा सुनिता चाहिँ कस्तो मान्छे सुनिता ऊ जति छ जुन एजको छ त्योभन्दा धेरै परिपक्व सोचाइहरू छ क्या उसको चाहिँ सबभन्दा राम्रो कुरो चाहिँ उसको चाहिँ म्यानेजमेन्ट राम्रो छ किन भन्दाखेरि ट्यालेन्ट मात्र भएर पुग्दैन त्यसलाई कसरी म्यानेज गर्ने अनि त्यसलाई कसरी लिने होइन र अनि अर्को एकदमै सिज एकदम बहादुर पनि छ क्या ऊ कस्तो ठुल्ठुलो डिसिसन गरिदिन्छ कि म त सोच्नै सक्दिनँ तर उसले मलाई सधैँ पनि भन्छ दाइ अर्को बेला चाहिँ रिस्क लिनुपर्छ अनि म चाहिँ रिस्कबाट टाढै रहने नै नेचर वाइज छ है अनि अर्को कुरो चाहिँ एकदम खट्न पनि सक्छ क्या ऊ फिजिकल्ली पनि क्या किनभने एउटै प्रोग्राममा खटाइ पनि त्यस्तै उसको स्ट्रेसहरू पनि लिन सक्ने त्यो भएकोले मलाई लाग्छ जति ऊ राम्रो गायिका हो त्योभन्दा अझ राम्रो चाहिँ म्यानेजमेन्ट हो र एकदम कस्तो हुन्छ नि
एकदमै समाजसँग डटेर लड्न सक्ने के धेरै हाम्रो भनौँ नेपाली परम्परा त लेडिजहरू अलि पछाडि बस्ने पर्दा पछाडि बस्ने सकेसम्म अगाडि फिल्डमा नउत्रिने तर ऊ त्यस्तो छैन उसले चाहिँ एकदमै लेट्स डु इट दाइ किन गर्न सक्ने हामी गरौँ भनेर मलाई पनि इन्करेज गरेर हाल्छ कि सायद त्यो पार्ट चाहिँ मैले उसबाट पनि सिक्नुपर्छ नसिक्नुपर्ने कुरा केही छ नसिक्नुमा चाहिँ उसलाई कस्तो छ भन्दाखेरि कस्तो भने ऊ चाहिँ त्यो मनमा कुरा लुकाउँदैन चित्त बुझेन भने ब्याङ्गै भनिदिइहाल्छ कि विच इज गुड दाइ यो त मलाई चित्त बुझेन भनिहाल्ने उसको राम्रो छ क्या र कोही बेला मान्छेलाई अलिक छुच्चा पनि लाग्न सक्छ तर एक प्रकारले हो भने उसले कस्तो ऊ चाहिँ अन्याय अलिक नसहने खालको के अब कोही बेला यताउता ठक्कर ठुक्दा गर्दै होइन कोही मान्छेसँग चाहिँ अब मान्छे सबै मान्छे एउटै हुँदैन त्यतिखेर उसको चाहिँ एउटा के छ भन्दाखेरि मनमा पाप छैन ड्याङ्गै भनिदिइहाल्छ कि त्यो भएकोले गर्दा त्यो एउटा राम्रो पनि हो म चाहिँ अलिकति अलिक नरम गर न भन्ने खालकेमा चाहिँ जान्छु कि तर ऊ चाहिँ अब चित्त बुझ्यो भने एकदमै ओपन खालके अब हामीले क्यानाडादेखि स्टार्ट गरेको त्यो हाम्रो जोडी जुन छ नि हामीले दुई प्रकारको जुन छ सबै धेरैमा हामीले बोलाउनुको अर्थ नै हामी दुईजनाको टिम चाहिँ केही रूपमा त मिलाइरहेछ नि भन्ने कुरो भयो नि त्यति हो त्यतिको बाहेक अरू चाहिँ अब जेनरली उसको एकदम ठिकै छ साथी हुनलाई एजै सँगै एउटै हुनुपर्छ भन्ने छैन नि कि जुन एजको पनि मान्छे साथी हुन सक्छ नि मलाई त्यस्तै लाग्यो एज भन्दा पनि इट्स अल अबाउट थट त्यो सोच्ने लेभल हुन्छ नि लेभल अफ थट कुन लेभलबाट हेर्छ मान्छेले भन्ने कुरो मात्रै हो क्या मैले तिमीलाई पनि भने नि ऊ जति एजको ऊ त्योभन्दा डबल उसको चाहिँ सोचाइहरू त्यस्तो मच्योर्ड छ के जुन हामीसँग छैन अब होइन यही सोचका कारणले यो मित्रता पनि हो गइरहेछ एउटा सम्बन्ध नाताको रूपमा दाजुबहिनी जस्तो पनि भयो होइन र एउटा कामको हिसाबमा साथी पनि भयो मेरो एउटा नेचर चाहिँ कस्तो छ भन्दाखेरि म एकदमै सबैलाई आफूभन्दा सानोलाई पनि माया गर्ने आफूभन्दा ठुलोलाई एकदमै सम्मान गर्ने इज्जत दिने तर मलाई अन्याय चाहिँ म सहनै नसक्ने मेरो त्यो एउटा नेचर चाहिँ राम्रो पनि हो राम्रो पनि हो नाम एक काम अनेक सुनिताको पनि यता धीरजको पनि हैन धेरै काम गरेर हामी पाउँछौँ नि सुनिताले पनि यो गरेर त्यो गरेर त्यो गरेर भन्ने हुन्छ धीरजले पनि यो गरेर त्यो गरेर भन्ने हुन्छ तर चिन्दाखेरि एउटा परिचय भन्दाखेरि गायक र गायिकाको हैन यो संगीतको नाम सबभन्दा अगाडि छ दुवै सद्भावना दूत हुनुहुन्छ यो खुसीको कुरा र तपाईहरु दुवै जनालाई अझ बढी सफलता मिलोस् खुसी मिलोस् सबैभन्दा ठुलो कुरो स्वस्थता हो त्यो सधैँ प्राप्त होस् सधैँ जय होस् अब यो भन्दै अब दुई व्यक्ति धीरज राई र सुनिता दुलाल भएपछि कार्यक्रम सांगीतिक रूपमा अगाडि बढेन भने दर्शकले मलाई गाली गर्नुहुन्छ मजा आउँदैन मजा आउँदैन आजको कार्यक्रम सांगीतिक पनि हुनुपर्छ अब आज अलि फरक गरौँ कि जस्तो लाग्यो सुरुवात नै के थाहा छ धीरज राई पप गायक जहिले पनि पप गीत गाएर अगाडि बढे हैन लोकगीत लोकदोहोरी गायो भने कस्तो सुनिन्छ ओहो यो त बडे च्यालेन्ज पो आयो त है यो त सही हो है दाइलाई आउँछ होला मेरो गीतहरु कुन त्यो जम्के पुली पछिल्लो पटकको चाहिँ मलाई साह्रै मन पर्ने त्यो हो हैन अब सुनिताले जतिको न्याय चाहिँ म गर्न सक्दिनँ किनभने सुनिताको त्यो उसको त्यो स्वरमा जुन त्यो सरस्वतीको वरदान छ त्यो मसँग छैन तर आल ट्राई है ट्राई गरौँ त अलि मलाई हेल्प गर है यो शब्दहरु न न स्केल देऊ त झम्के फुली नाकैमा बुलाकी यसपालि त घर जमै होला कि झम्के फुली नाकैमा बुलाकी यसपालि त घर जमै होला कि खरको छानो बर्खामा चुदैन यो पाराले घरबार होला बर्खामा चुदैन यो पाराले घरबार हुँदैन चलो बेले केटाको जात मार्यो है तीन पात बेले केटाको जात उमरिन नपाउँदै तीन पात थ्याङ्क यू सके गजब शब्दको एन्सर चाहिँ मलाई दिन आएन त्यति मात्रै हो यो चाहिँ आदरणीय एकदमै वरिष्ठ गायक ध्रुवराज खड्का दाइको लय हैन अनि तीर्थकुमारी दिजु र ध्रुवराज दाइले ओरिजिनली गाउनु भएको गीत अनि सुरेश खड्का दाइको शब्दमा मेरो आफ्नै दाइ घमेश दाइ र ध्रुवराज दाइसँग मैले रिमेक भर्जनमा गाएको साह्रै राम्रो छ यो चाहिँ पछिल्लो पटकको मलाई मलाई मन पर्ने उसको धेरै छ तर यो चाहिँ अलि कस्तो नि आफ्नो लुकी टाइपसँग पनि मिल्यो नि त आफ्नो जनरसँग मिलेपछि चाहिँ मजा लाग्छ कि अब लोकदोहोरी अथवा लोकगीतको कुरो आइ नै हाल्यो धीरजको सोय ढले सोय बडो चर्चामा आथ्यो नि हैन यो लोक टाइपको लोकै हो नि यो गीत हो लोक पप यो अलिकति सुन्नु न साथी
ओ नाना दिङ्गलमा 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 पारुहाङलाई पैसा राखी उसलाई मागेको सुम्निमाको कसम खान्छु छैन ढाँटेको ए नानो लौ न हो मन भुल्यो के गरौँ सोय सोयला हो हुर्रा सोय सोयला हो हुर्रा सोय ढले सोय अर्को ढले खोइ सोय ढले सोय अर्को ढले खोइ थ्याङ्क यू धीरजले गीत गाइसकेपछि हेरिरहनु लाग्छ है हो नि कस्तो एक्सप्रेसनहरु है स्वर मात्रै होइन क्या जुन बडी ल्याङ्ग्वेज जुन हाउभाउ छ नि त्यो नि हेरिरहनु लाग्छ क्या म भित्रबाट गाउँछु नि त भित्रबाट तपाईले गीतमा तपाई आफै रमाइदिनुस् हैन त्यो भएपछि नै मान्छेलाई रमाउँछ सो पहिला तपाई पनि खुसी हुनु पर्यो के सो म गीतमा चाहिँ ती कुराहरु सबै झिक्न ट्राई गर्छु हैन कतिले ताली बजाए कतिले चाहिँ एउटा दाइले त मेरो सिनियर दाइले कि नाच कि तिमी गाउ के व्हाट इज दिस भनेर गाली पनि गरिदिनु भएको थियो सो हैन त्यसलाई नराम्रिन त्यो टाइमै त्यस्तो थियो क्या त्यहाँबाट चाहिँ मैले चाहिँ एउटा गायन क्षेत्रमा यो कुराहरु घोल्न सक्यो भने एक चाहिँ तिमी डिफरेन्ट पनि भयो हैन त्यसपछि केही फरक पनि भयो र कमर्सियली बजारमा चल्न पनि सक्यो नि त हैन स्टेजको लागि चाहिँ मोस्ट आवश्यक रहेछ के डान्स सुनिताले चाहिँ डान्स सिक्यो कि सिकेन मैले चाहिँ सिकेको छैन तर मलाई समय अब मिलाएर म चाहिँ सिक्ने वालामा छु किनभने त्यो एकदमै मस्ट दाइले भन्नुभएको छ एउटा परफर्मरमा चाहिँ एकदमै चाहिने रहेछ डान्स चाहिँ क्या अनि यस्तो नि त उले डान्स गर्नै पर्दैन मुस्कुराइदियो भने सकिगयो है सर मुस्कुराएर गाएपछि अगाडिको 100 मान्छे पुरै टलिसक्छ त्यस्तो धेरै घटनाहरु मैले देखेको छु है आफ्नो आफ्नो स्टाइल हुन्छ हैन तर उसले उसको एउटा जुन प्रस्तुतिकरणमा चाहिँ मान्छे हेरे हुन्छ यो चाहिँ अलिकति बढेर भयो हैन मैले देखेँ दिदै पुग्छ भन्देखि सक्यो नि अब सक्यो चाहियो हैन डान्स गर्दा त धेरै त्यहाँ झन् के हुन्छ त्यहाँ डङडङ डुङडुङ हैन दमकल राख्नु पर्ने त पहिल्यै हुन्छ नि पहिल्यै खबर गरेर चाहिँ नजिकको चाहिँ वडा प्रहरीमा चाहिँ आज सुनिता डान्स गर्दैछ भनेर पहिले दिएपछि अब त्यो सेक्युरिटी त टाइट गर्नु पर्यो अब पहिला 10 वटा पुलिस छ भने त अब त हैन अब 20-30 वटा त हाल्नु पर्यो किनभने मान्छेहरु उत्तेजनामा आएर जे पनि हुन सक्छ हैन अब यो रमाइलो कुरा सँगसँगै धीरजको गीत सुनिताले गायो भने कस्तो सुन्नेला ल यो त सुन्नै पर्छ ल ओहो यो त धीरज दाइको छेउमा त्यही पनि अब हैन हैन उसको एकदम मेलोडी छ मेलोडी पनि राम्रो गाउँछ उले थ्यांक यू म एकदम कोशिश गर्छु हैन तर मैले न्यायपूर्वक त गाउन सकिनँ भने चाहिँ माफ गर्नु होला ल हैन तिमी राम्रो गाउँछ मैले सुनिसकेको छु मलाई धीरज दाइको नर्मली सबै गीतहरु मन पर्छ तर एकदमै धेरै चाहिँ त्यो हामी बच्चा बेला सुनेको तिमी रुदा एक्लै हुँदा है तिमी रुदा सुन्दा बच्चा थियो सुन्ता हामी पनि बच्चे थियौ नि त तिमी हामी पनि बच्चे थियौ नि हैन बच्चे थियौ सबै बच्चे थिए यार हामी त्यतिखेर ल अब सुनिता सँगसँगै यो गीतमा धीरजले पनि साथ दिमै ल कुनबाट लिनेस् एक्लै हुँदा तिमी रुदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ तिमी रुदा वाव वन्डरफुल वाव दुवैजना सँगै गाइदिउँ न अलि तलबाट गाउने 1 2 3 4 तिमी रुदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ अरे वाव वन्डरफुल कस्तो मिठो यो गीत त रिमेक गर्नुपर्छ है क्या जस्तो लाग्यो है लोन त है कस्तो होला हेर्नुहोस् है दामी ल ल ल विल डु इट सुनिया थ्यांक यू अब यसरी सबै किसिमको गीत गाउन थालेर अगाडि बढेपछि जन कस्तो होला व्यस्तता अब यसै पनि उसको चाहिँ हस्तक्षेप कुनमा हुन्छ नि तीजको बेलामा के तीज क्वीन भनेर उसलाई चाहिँ विशेष गरी दर्शकहरूले त्यो मन पराउनुहुन्छ र त्यतिखेर चाहिँ उसलाई अलि गाह्रो हुन्छ अझ गाह्रो होला जस्तो लाग्यो अनि साथी यो क्वीनको किङ चाहिँ कहाँ छ त्यही त म सधैँ भने पहिल्यैदेखि मैले भनेको हो हैन अब के गर्ने एउटा
लेखक पनि हुन्छ उसको मनको पनि हुन्छ तर हामी आशा गरौँ छिटोभन्दा छिटो चाहिँ हामीले किङलाई पनि त्यो स्वागत गर्न सकौँ होइन हामी पनि चाहन्छौँ नि होइन किङ भइदा भयो अहिले स्टारलाई ल्याउनै पर्दैन थियो होइन नरेश हामी चाहदैनौँ के हामी ऊ चाहिँ किङ बेगर सधैँ भएको हामी यस्तो देख्न सक्छौँ हामी एउटा चाहिँ माया त्यही त त्यही जोडी बाँधिएको हेर्न खोजिहाल्छ हामी चाहन्छौँ तिम्रै कार्यक्रमबाट चाहिँ गर्नुपर्छ साँच्चै के हो कुरो कहिले हो कुरो हामी कहिले भोज खाना आउने उपहार लिएर आउने भेट्न आउने हामीले चिन्न पाउने कहिले हो चिन्न पाउने भन्दा मैले खोजेकै छैन अब बिस्तारै अब चाहिँ फाइनल्ली हुन्छ नि अब बिहा गर्नुपर्छ भन्ने चाहिँ आफूलाई लागिरहेछ अनि परिवारबाट पनि त्यस्तो विधि प्रेसर त छैन र पनि अब चाहिँ गर्ने कि भन्ने कुरा भएर त्यस्तो मिल्ने आफूलाई मलाई मेन कुरा त मेरो पेसालाई रेस्पेक्ट गर्ने होइन अब अलिकति अन्डरस्ट्यान्डिङ पर्सन भयो भने चाहिँ अब चाहिँ बिहा गर्ने सोचमा छु अब त्यस्तो कोही मिल्यो भने म भनिहाल्छु कार्यक्रमको नाम नै मेरो एउटा साथी छ साथीको कुरो होइन जीवन साथीको खोजीका कुरा भइरहेछ कस्तो गुण कस्तो किसिमको योग्यता मेरो पेसालाई होइन अब अलिकति बुझ्न सक्ने त मेन त चाहियो होइन अब मलाई भोलि अब विभिन्न शङ्का उपशङ्का गरेर होइन भोलि मेन्टली टर्चर भएर भोलि मैले मेरो करियरमा अगाडि बढ्न सकिनँ भने त राम्रो भएन होइन मैले पनि त्यो भन्दैमा फेरि मैले त फ्यामिली टाइमै नदिने होइन तर पनि मलाई चाहिँ होइन अलिकति मोटिभेसन गर्ने तिमीले यसलाई स्टप गर्नुहुन्न अलिक इन्करेज गर्ने टाइपको त्यस्तो भयो भने चाहिँ एकदम बेटर हुन्थ्यो अब कोही भेटेला बिस्तारै हेर्नुभयो नि त सुन्नुभयो पनि होइन सुनिताका कुरा यति राम्री मान्छे यस्तो प्रतिभाशाली सुनिता सिङ्गल है तपाईँ यदि चाहनुहुन्छ यो मौका हो मौका प्लिज मौकामा यो म त यहाँ त पुरा एडभर्टाइज गर्नला हुन्छ नि मलाई केटा चाहिँ मौका तरिकाले दिनु पर्यो मौका हो नि हैन यो उसको है हो हैन उहाँहरुको लागि चाहिँ किङहरु हैन प्लिज व्हाइ नट हैन जसले आटो त्यसले त हो नि आट्नु त पर्यो नि यार फोटो हेरेर अथवा भिडियो हेरेर गीत सुनेर कल्पिनु भन्दा यदि आफुलाई योग्य वर हुँ म लाग्छ भनेदेखि भन्दा अब प्रस्ताव राख्दा अवश्य भयो हैन कि धीरजलाई भन्दा अब कि मलाई पनि खबर हामी खबर गरिदिन्छौँ नत्र नि हामी पनि हेल्प गरिदिन सक्छौँ हैन हामी हेल्प गरिदिन सक्छौँ उलाई हजुर यो मलाई लाग्छ कार्यक्रम अन एयर भइसकेपछि केही दिनपछि नै शुभ समाचार आउँछ कि भन्ने मलाई आशा गरौँ यो बिहे भन्ने कुरा चाहिँ हजुरको यो सायद जुरेकै हुनुपर्ने रहेछ अनि त्यही भएर यो आउँछ होला एउटा यो डेस्टिनी नै हो हैन अब कुन दिन आउँछ त्यो ढिलो चाँडो आउँछ त्यो हजुरलाई गुड न्युज त म दिन्छु नै म मेन्टली एकदमै तयार छु अब चाहिँ गर्ने नै हो बिहा चाहिँ सुन्नु पनि हैन अब भन्यो हामीले संसारको कुन कुनामा हुनुहुन्छ हैन साच्चै धीरज बिहे भन्ने कुरा के हो साथी बिहे भन्ने कुरो चाहिँ खास के पनि होइन त केही हो पनि बिहे भन्ने कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि जीवन भनेको चाहिँ कस्तो भन्ने अब नेचुरली पनि टिम अब हुन त बिहे नगरी बसेका सफल छन् भन्ने पनि थुप्रै छन् हैन बिहे गरेन भने जीवन अपुरो हुन्छ बिल्कुल अपुरो हुन्छ मलाई त के लाग्छ भन्दाखेरि एउटा चाहिँ धेरै कुराले अब जस्तो म गीत गाउन जाँदैछु हैन त मेरो वाइफले अब म कतिजनासँग भेट हुन्छ कतिसँग काम गर्नुपर्छ त अन्डरस्ट्यान्डिङ गरेन भने मैले कसरी गीत गाउने हैन अब हेर्नुहोस् त अब घाँटी मेरो अब दुखिरहेछ मानिलिउँ हैन तिमी जाऊ सक्छौ हैन म यता घरमै हेरिहाल्छु नि तिमीलाई हेल्प गरिहाल्छु तिमी गाऊ न यस्तो भयो भने पो गाउँ अनिखेर तपाईँको कुराहरू रहन्छ त हैन तर मैले भनेको त चाहिँ बिहा हुनु एकदम जरुरी छ यसले चाहिँ फ्यामिलीबाट पाइने जुन एउटा खुसी हुन्छ नि त्यो अरूमा हुँदैन के त्यो भएकोले गर्दाखेरि यु निड अ फ्रेन्ड किनभने मान्छे कहिले पनि मान्छे भनेको एक्लै बस्नको लागि प्रकृतिबाट जन्मेकै होइन कि त एक्लै बस्न थाल्यो भने उसको धेरै विकृतिहरू आउन सक्छ कि सो यु निड अ फ्रेन्ड है त्यसो पनि मलाई त म अझै पनि भन्छु कि जोडी हुनु नै पर्छ जीवनमा तर इट डिपेन्ड्स कि त्यो उसलाई कहिले फिल हुन्छ मलाई जोडी आवश्यक भयो भन्ने पनि हुन्छ नि तर यही उमेरमा हुनुपर्छ भनेर हामीले चाहिँ लाइन नखोरौँ तर हुनुपर्छ राजालाई रानी चाहिन्छ रानीलाई राजा चाहिन्छ त्यति भने मैले अब आफै बुझ तिमी कुरो एकदम राम्रो कुरा हो नि हैन त हो नि जिन्दगी के रहेछ सुनिता अहिलेसम्मको बुझाइमा भोग्नुपर्ने गर्नुपर्ने त अझ धेरै छ हैन तर पनि अहिलेसम्म बुझाइको हिसाबमा कुरा गर्दा के रहेछ जिन्दगी चाहिँ मलाई एउटा अभ्यासकै जति गर्दाखेरि पनि नसकिने हैन
अझै नयाँ नयाँ कुराहरू जिन्दगीमा अनुभवहरू कति नयाँ मान्छेहरूसँगको अनुभवले कति पाठहरू सिकाउने म त आफूलाई हुन्छ नि अझै धेरै एउटा विद्यार्थी नै हुँदो रहेछ क्या जिन्दगी भनेको चाहिँ अब एउटा पढाइ नै हो क्या हजुरको त्यसले गर्दाखेरि यो जबसम्म हामी रहन्छौँ तबसम्म हामी पढि नै रहन्छौँ क्या एक्जाम पनि दिइरहेको हुन्छ एकदमै एक्जाम दिइरहेको हुन्छौँ एक्जाममा कहिलेकाहीँ फेल पनि भइन्छ होइन कहिलेकाहीँ अब एकदमै डिस्टिङसन पनि ल्याइन्छ त्यसले गर्दा त्यही हो हार खान भएन फ्रस्ट्रेसन हुन भएन लास्ट इयर त एकदमै गाह्रो भएको थियो हामी सबैलाई पेन्डेमिकले गर्दा होइन सबै टुरहरू क्यान्सल यस्तो पनि सिचुएसन आयो कि ला ब्याङ्कमा पनि ब्यालेन्स छैन होइन अब के गर्ने फ्यामिली त हुनुहुन्छ साथमा बस्नलाई घर छ तर पनि त्यो एक खालको टर्चर चाहिँ हुने रहेछ अनि यसले के सिकायो भने एउटा जिन्दगीले चाहिँ यो पेन्डेमिकले चाहिँ सेभिङ एकदमै इम्पोर्टेन्ट रहेछ होइन सेभिङ गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले एकदम ठुलो पाठ सिकेँ अनि साथीभाइहरू पनि एकदमै आफूलाई सङ्गत चाहिँ एकदमै बेस्ट चाहिने रहेछ एकदम बरु मेरो वास्तव भन्नुपर्दा साथीभाइ नै छैन होइन तर जति बनाउँछु मैले त्यो चाहिँ मेरो लागि आफूलाई राम्रो सोच्ने र भोलि मलाई त्यो साथीभाइको सङ्गतले चाहिँ मलाई केही कुरा एउटा स्वार्थ नभए तापनि उसबाट मलाई एउटा राम्रो मिठो सजेसन सल्लाह सुझाव मात्रै किन नहोस् त्यो टाइपको एउटा साथी पनि चाहिने रहेछ भन्ने कुरा चाहिँ फिल गरेँ कतिको लकी ठान्छ आफूलाई एकदमै ठान्छु मैले म आफूलाई एकदमै धेरै भाग्यमानी किन ठान्छु भने मैले मेहनत आफ्नो ठाउँमा गरेको छु होइन र मेरो मेहनतलाई चाहिँ यसरी दर्शक श्रोताले जुन प्रकारले सहज रूपमा लिदिनु भयो हुन त मैले तीज गीतबाट अझै धेरै मलाई चिनिएको हो दोहोरीमा पनि त्यतिकै मलाई माया गरिदिनु भएको छ होइन यस्तो चाहिँ भनौँ न कम्पिटिसनको जमाना थियो जुन बेला लाखौँ प्रति क्यासेटहरू सेल्स भयो भने बल्ल र त्यसमा पनि कस्तो राम्रो राम्रो अब लिजेन्ड सिङ्गरहरूसँग आफूले चाहिँ मार्केटमा भिड्नको लागि त्यति इजी त थिएन तर पनि मलाई लकले पनि साथ दिएकै म भन्नुपर्छ किनभने त्यो त भन्यो भने त मलाई पाप पनि लाग्छ त्यो लक भनेको मेरो दर्शक श्रोताहरू हुनुहुन्छ आज म जुन ठाउँमा छु मेरो परिवारको एकदमै मलाई ड्याडी मम्मी मेरो दिदीहरूले होइन मलाई हरेक फाइनेन्सियल रूपमा पनि परिवारको पूर्ण रूपमा साथ सहयोग पाएँ होइन त्यो चाहिँ मेरो जिन्दगीको एउटा ठुलो एउटा म आफूलाई लकी ठान्छु क्या एउटा त्यो पक्षमा अब धीरजका कुरा जिन्दगी के रहेछ साथी जिन्दगी अहिले चाहिँ हेर्दाखेरि बडो रमाइलो लाग्छ यार मलाई यो यस्तो ठुलो एउटा प्लेटफर्म रहेछ कि जिन्दगी बुझ्नलाई जिन्दगी नहुँदाको कल्पना गर्नुपर्छ कि अनि जिन्दगीमा त्यो पनि म त अहिले त हरेक कुरालाई एकदमै यो चाहिँ नेचरको एउटा राम्रो गिफ्ट हो जस्तो लाग्छ कि त्यो भएर जीवन भनेको एउटा उत्सव हो एभ्री टाइम उत्सवको रूपमा लिन सक्नुपर्छ तर एउटा के छ भन्दा फेलर चाहिँ एकदम जीवनमा आवश्यक रहेछ फेलर नभइकन जितको भ्यालु नै हुँदैन सफलता छ भने कति जीवन कति बोरिङ हुन्छ सोच्नुहोस् त तपाईँलाई नाम चाहियो एउटा फुत्त बटन दिएर नाम आयो पुग्यो अब तपाईँलाई चाहिँ भौतिक चाहियो होइन तपाईँलाई प्राइभेट जेट चाहियो एकछिनमा भयो अरे भनेको मतलब मैले भन्न खोजेको भने इजी भनेर पनि लाइफ बोरिङै हुन्छ के बुझ्नु भएन कि असफलता पनि चाहिन्छ त्यसमा चाहिँ आउने आक्रोश पनि चाहिन्छ अहिलेसम्म धीरजले सिकेको कुरा के साथी जुन कुरा अरूलाई सिकाउन चाहन्छ अहिले चाहिँ मेरो सफलताको मिटर र परिभाषा फरक छ कि अब सफलता सकिँदै गएपछि जीवन बोरिङ पनि हुँदै जाँदो रहेछ क्या त्यही भएर सफलता पनि छिटो आउनु पनि ठिक छैन होइन तर असल पनि हुनु ठिक छैन तर मलाई के लाग्छ भने सफलता र असफलतामा खेल्नुको मजा चाहिँ त्यो चाहिँ रमाइलो त्यसलाई मिस नगर्नुहोस् है तपाईँ 25 वर्षमा मैले 15वटा एल्बम निकालेको छु 15वटा मेरो 12वटा अहिले एल्बमको चार्टहरूमा मेरो 12वटा सुपरहिट एल्बमहरू छ त मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ के लाग्छ भने हामी जहिले पनि अर्कासँग कम्पिटिसन गर्थ्यौँ म पनि गर्थेँ कि उसले भन्दा उसको एल्बम निस्क्यो योभन्दा मेरो धेरै निकाल्नुपर्छ भन्ने सोच्थ्यौँ तर त्यस्तो होइन रहेछ क्या सबैभन्दा राम्रो कम्पिटिसन भन्दा आफ्नो पुरानै कामसँग के कमायो धीरजले सबभन्दा बढी आत्मसन्तुष्टि र जीवनमा दुईवटा कुरा हुँदो रहेछ क्या एउटा चाहिँ धीरज राई होइन अब त्यो एउटा फिल्मको फ्यान छ नि होइन अब त्यो मलाई पुगिसक्यो क्या अब मलाई के चाहियो भने धीरज राई भन्दाखेरि मान्छेले टोपी फुकालेर मलाई सम्झियोस् क्या गायकमा पनि यसले चाहिँ यो काम राम्रो गरेछ अब मलाई त्यो चाहियो कि
मैले भनौँ आफ्नो यो फिल्डबाट पाउनुपर्ने अवार्ड सबै पाइसकेँ, भनौँ 25 वर्षसम्म संसार सबै घुरिसकेँ। त मैले अब म के चाहिरहेको छु भने अब म यस्तो काम गर्न सकूँ, अब मलाई ताली भन्दा पनि मान्छेले यस्तो काम गर्नु कि भोलि सम्झेर होइन टोपी फुकालोस् न, ओहो अरू चाहिँ होइन धीरजले यो केटा चाहिँ यो चाहन्छु क्या म, र त्यो चाहिँ अवार्डभन्दा माथिल्लो काम गर्नुपर्छ। धीरज खुसी सुखी मान्छे हो? म खुसी पहिला हो, सुखी दोस्रो, किन सुखीको अलि परिभाषा मेरो लागि अलि फरक छ कि अब राम्रो लाउनु, राम्रो खानु, राम्रो चढ्नु, त्यो पनि एउटा सुखीको परिभाषा। तर मलाई चाहिँ भित्रैबाट खुसी हुनुपर्छ कि त्यो खुसी म जहाँ पनि भेट्छु। इट शुड मेक मी ह्याप्पी। अब यही कुरा सुनितालाई सुनिता कतिको खुसी सुखी मान्छे हो? म चाहिँ एकदम खुसी मान्छे हो, किनभने सबैभन्दा ठुलो कुरा अघि धीरज दाइले भन्नुभएको जस्तो आत्मसन्तुष्टि। मान्छे सुखी नभए पनि खुसी भयो भने त्यो जिन्दगीमा उसले आफूलाई एकदम राम्रोसँग सर्भाइभ गर्न सक्छ होइन। र सुखी छ तर ऊ दुखी छ भने नि त्यो जिन्दगी कहिले त्यसले त्यो अर्थ नै दिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब म खुसी छु। मेरो सबैभन्दा ठुलो खुसी त म यति धेरै मेरो दर्शक श्रोताहरूप्रति छु कि अघि धीरज दाइले भन्नुभएको जस्तो त्यो एउटा स्टेडियममा होइन अब हजारौँ लाखौँ क्राउडहरूको माझमा एउटा साफ गेममा गएको जस्तो, खेल हेर्न गएको जस्तो टाइपको त्यो एउटा क्राउडहरूसँग जुन कतारमा गरेको सो, साउदीमा गएर चाहिँ ती चाहिँ मजदुर दाजुभाइ दिदीबहिनीहरूसँग सँगै चाहिँ रमाएको पल होइन, देखि लिएर युरोप अमेरिकातिर अस्ट्रेलियातिर जापानमा एभ्री इयर मलाई 10-12 वर्षसम्म पनि रिपिट गर्दै तिजमा बोलाउने ती दिदीबहिनीहरू दाजुभाइहरू होइन, उहाँहरूले दिनुभएको त्यो माया भन्दा ठुलो कुरा त त्यो सम्पत्ति होइन, अरबौँ रुपियाँ होइन कि त्योसँग जोड्नै नसकिने रहेछ क्या। त्यो त यस्तो लाग्दो रहेछ कि सबैभन्दा ठुलो खुसी र सुख भन्ने नै यही भयो। त्यो सम्पत्ति पनि त्यही लाग्ने रहेछ, हजुरको खुसी पनि सुख पनि सबै त्यही लाग्ने रहेछ क्या। त्यो भएपछि दङ्ग हुने रहेछ क्या। महत्त्वकांक्षी मान्छे हो धीरज? म महत्त्वकांक्षी होइन, पहिला महत्त्वकांक्षी लाग्थ्यो होइन। डेरामा बस्दा घर भए कस्तो हुन्थ्यो जस्तो लाग्छ, घर भएपछि अर्को घर भए कस्तो हुन्थ्यो लाग्छ भन्थे मलाई। म अहिले त्यही पुग्दैछु कि अब मेरो एकदमै भनौँ धेरै त्यस्ता धेरै जीवनको सुपरस्टार कलाकारहरू 40-45 वर्षमै ड्रग्स खाएर किन मर्छन् त? के कमी थियो त? गाडीमा गाडी थियो, उसले चाहिने प्राइभेट प्लेन थियो, तर के छैन भन्दा कहाँ स्टप गर्ने, भौतिकतालाई कहाँ रोकेर अब चाहिँ योभन्दा बढी लोभ गर्नुहुन्न भन्ने त्यो मिटर चाहिँ पत्ता लगाएन भने कहिले मान्छे जीवनमा खुसी हुँदैन क्या। अबको सपना के त धीरजको? अबको सपना गीत हिजोको सुरुको दिनमा सायद स्कुलमा के अरे स्कुलको राम्रो केटीहरूलाई चाहिँ इम्प्रेस बनाउन गाएँ होला, त्यसपछि अलिकति आफ्नो इच्छाको लागि गाएँ होला होइन। त्यसपछि अलिअलि अब आफू खोटाङतिर जन्मेको होइन, गाउँदा अलिअलि पैसा आउँछ नि त खोटाङतिर पनि हाल्नुपर्छ भन्ने चेतना आयो होला। त अहिले चाहिँ मैले देशको पहिचान अब अल इन अल के गर्ने त होइन। अब 25 वर्ष गाइसकेको मान्छेले 25 वर्ष जस्तो काम पनि देखिनु पर्यो नि त होइन। त दुईवटा अर्को हिट गीत निकाल्यो भने के फरक पर्यो त? उसले पनि पहिला पनि हिट गीत निकालेको हो, सङ्ख्या मात्र के भयो त होइन। तर म के काम गर्न चाहेको छु भने जुन प्रकारले बुद्धको बारेमा यस्तो नराम्रो गलतहरू छ अब त्यसलाई चाहिँ म हटाउन चाहन्छु किन भन्दाखेरि त्यो एउटा देशको पहिचान भनेको यति ठुलो हो नरेश, यहाँ बसिन्जेल हामीलाई थाहा नै हुन्न कि। तर तिमी जब विदेशमा जान्छौ तिमी कहाँबाट आएको भने नेपाल भनेर सुनेकै छैन। बुद्ध जन्मेको देश के त भने बुद्ध अरू देशमा होइन भनेर जतिखेर तिमीले आफ्नो एउटा पहिचानको लागि लड्छौ नि त्यतिखेर नराम्रो लाग्छ कि। र म अहिले त्यही नै गरिरहेको छु। अब अहिले मलाई गीत गाएर एल्बम बिक्री गर्नु पनि छैन, गीत गाएर चाहिँ मलाई कता पैसा कमाउने त्यो लोभ पनि सकि नै सक्यो क्या। त्यो एउटा सेचुरेटेडमा म पोइन्ट नै पुगिसक्यो क्या। त्यो पैसा लिएर के नै हुने रहेछ त भन्ने पोइन्टमा पुगिसक्यो कि। त म के चाहन्छु भने अब केही देशको लागि अब यस्तो काम गर्नु पर्यो। मैले तिमीलाई भने नि म यस्तो काम गर्न चाहन्छु कि भोलि मान्छेले टोपी फुकालेर धीरजले चाहिँ यति काम चाहिँ गरेको थियो केटाले, यो चाहन्छु। जे धीरजको सोच चाह सपना हो त्यो सबै पुरा होस् म शुभकामना दिन चाहन्छु। र साथी आफ्नो यात्रामा अगाडि बढाएको छ र यात्रा गर्ने नै गन्तव्यमा पुग्ने। अब यता सुनितासँग पनि म यही कुरा गर्छु, कतिको महत्त्वकांक्षी मान्छे हो, कतिको सपना देख्ने मान्छे हो? म चाहिँ सपनाहरू त बुन्छु तर त्यस्तो महत्त्वकांक्षी चाहिँ म होइन। म चाहिँ जिन्दगीलाई एकदम जे आइरहेको छ अहिले आफूसँग प्रेजेन्टमा जे छ नि त्यही कुरामा चाहिँ म खुसी हुने मान्छे हो होइन। म चाहिँ अब
यस्तो रिस राग हुन्छ नि कसैको ईर्ष्या कसैको डाहा मतलब लोभ भन्ने चाहिँ ममा छैन किनभने जिन्दगी आज हामीले भेटेको मान्छे भोलि हामीले नदेख्न सक्छौँ इभन म आफै आज छु भोलि के हुन्छ थाहा हुन्न हामीले कोभिडमै त त्यस्तो देखेछौँ त हैन हामीलाई एउटा कोभिडले नै सिकाइसक्यो नि आज छ भोलि छैन हैन र के रहेछ त त्यसै पनि हेर्नुपर्छ अनि त्यसले गर्दा म चाहिँ म आफ्नो लागि जिउँछु क्या फर्स्टमा चाहिँ आफूले आफूलाई माया गर्नुपर्ने रहेछ हैन र देन अरूलाई हामीले माया गर्न सक्छौँ हैन म चाहिँ त्यही हो आफ्नो जे छ त्यो कुरामा आफूलाई सकिन्छ भने गर्नु त्यो ठुलो कुरा भएन तर आफूसँग नभइकन पनि त्यसलाई चाहिँ अब त्यो महत्त्वाकांक्षी बनेर नसकी त्यो भारी बोक्नु भनेको चाहिँ त्यो एकदम राम्रो कुरा होइन किनभने त्यो छिटै दुखी भइन्छ फेरि त्यो कुराले होइन त्यो चाहिँ म नगर्नु नै भन्छु किनभने हामीले एक दुईवटा गीत चल्न बित्तिकै हाम्रो आफ्नो धरातल बिर्सिन थाल्यौँ अनि हामीले हाम्रो अग्रजलाई सम्मान गर्न चाहिँ छोड्यौँ होइन र म चाहिँ अब मलाई सबै कुरा पुग्यो भनेर चाहिँ त्यो प्रकारले हामीले सोच्यौँ भने त फेरि हामी सकियौँ होइन र हामीले के हुनुपर्छ भने हामी चर्चित भएर आज आएर भोलि नै सकिने भन्दा पनि एउटा लोकप्रिय भएर र आफूले जे काम गरिरहेछौँ त्यो कामलाई चाहिँ निरन्तर रूपमा एउटा लामो रेसको घोडा भएर जाउँ भन्ने चाहिँ मलाई लाग्छ हजुर सपना यही हो मेरो सपना चाहिँ बाँचुन्जेलसम्म नेपाली लोकगीत सङ्गीत क्षेत्रमा लागिरहँ र अघि दाइले भन्नुभएको जस्तो मलाई पनि एकदमै इच्छा छ जस्तो केही देशको लागि गर्ने होइन जस्तो सिन्धुपाल्चोकमा नेत्रहीन सङ्घ जुन ब्लाइन्डहरूको चाहिँ एउटा भवन बनाउने भनेर हामीले त्यो एक दुईवटा प्रोग्राम पनि गर्ने प्लानिङ गराएको थियौँ हाम्रो राज समाल दाई लगायत धेरैजना टिम चाहिँ गएर अस्ट्रेलियामा टुर पनि भइसकेको थियो होइन तर कस्तो भयो भने दुःखको कुरा अस्ति मेलम्चीको बाढीले जुन त्यो जग्गा पनि बगर भएको छ कि अनि त्यसले गर्दा अब त्यसको एउटा केही अनुसन्धान भइसकेपछि चाहिँ अनि त्यो ब्लाइन्डको त्यो भवनलाई पनि केही गर्ने सोच छ अनि पछि अब मलाई चाहिँ वृद्धाश्रमहरूतिर पनि केही सपोर्ट गरौँ होइन भन्ने छ अब हेर्दै जाउँ जिन्दगीले गर्दा पुऱ्याउँछ होइन तर अब सोच चाहिँ केही समाजसेवाको कामतिर गर्ने पनि छ गरि पनि रहेछ हजुर हजुर यी सोचहरू र यी सपनाहरू पुरा हुन् म शुभकामना दिन चाहन्छु कार्यक्रम साङ्गीतिक बनाउने भनेर त मैले भने तर कुरा भावनात्मक रूपमा अलिकति गहिरो रूपमा जोडिँदै आयो अब हामी रमाइलोतिर बढी लाग्छौँ रमाइलो भनेको त गीत सङ्गीतकै कुरो हो त्यहाँमाथि त्यहाँ क्यू कार्ड आइसकेको छ त्योभन्दा पहिला धीरजले लुकी लुकी त सुनाउनै पर्यो है फेरि लुकी लुकी सुनाइसकेपछि अर्को गीत सुनाउँछु भन्दाखेरि पनि हामी तिम्रा नयन पनि हामी नाइ भन्दैन अलिकति सुनौ न त्यसपछि सुनिताको पालो आइहाल्छ लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले थ्याङ्क यू हामी कलेज पढ्दा धीरज राईका गीतहरू धेरै गुनगुनाइयो होइन साथीभाइ बसेर पिकनिक जाँदा धेरै रमाइलो गरियो होइन त्यो बेलादेखिको सुपरस्टार धीरज थ्याङ्क यू सर पप सङ्गीतमा त्यो छाएको नाम अब अर्को साथी तिम्रा नयन तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर तिम्रा नयन एक्सप्रेसन है अब धीरजका फ्यानका कुरा त हामी पछि गर्छौँ कस्ता कस्ता आए हैन के सम्म गरे हैन के सम्म गरे पोइन्ट टु बी नोटेड अहिले एकछिनमा अब सुनिताको पनि फ्यानका कुरा त हामी गर्छौँ एकछिनमा धेरै छ त्यो के सम्म भन्न भ्याए के सम्म हैन अब सुनिताको तीजको गीत सुनेन भने त फेरि अपुरो हुन्छ किन तीज क्वीन भनेर जुन छ तीज क्वीन अनि त हो तीजको गीत पनि सुनाउँछु तर त्योभन्दा अगाडि चाहिँ म मुखैमा चिनी ल प्लिज म भन्न खोज्दै थिएँ ओके ल मेरो दर्शकहरूले एकदमै मन पराइदिनु भएको यो गीत म सुनाउँछु
मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लौला कमिलो मायाको मुखैमा चिनी भन्दा गुलियो गफ दिने ओइ मायाको मुखैमा चिनी भन्दा गुलियो गफ दिने चिनी भन्दा गुलियो गफ दिने वाउ यो गीतकै शब्दलाई केही सापटी लिएर मैले सुनितालाई सोधेँ साँच्चै चिनी भन्दा गुलियो गफ दिने धेरै आयो पहिला पहिला त धेरै आउनु भएको थियो अब अहिले पनि नर्मली कुराकानीहरू त्यस्तो त आइरहेको हुन्छ त्यो बेला मैले हुन्छ नि नर्स दाइ म चाहिँ फोकस आफ्नो यता करियरतिर नै थिएँ अनि त्यही भएर अहिले पनि त आउँछन् नि अहिले पनि आउँछन् एउटा नर्स दाइ पनि हुनुहुन्छ मिठो गफ दिने चिनी भन्दा गुलियो हजुर पनि मिठो बोल्नुहुन्छ नि त्यसलाई पनि त्यो चिनी भन्दा गुलियो गफ दिने चाहिँ एकदम मिठो बोल्ने मान्छे जस्तो हजुरमा त्यो यो गीत चाहिँ ठ्याक्कै हजुरलाई म्याच हुन्छ कि हजुर मेरो आशय अर्कै थियो सक्दैनौ के तिमीले सक्दैनौ यो गीत चाहिँ सबैको लागि बनायो कि नरेश दाइलाई लाग्छ यो नरेश दाइसँग नै म्याच हुन्छ धीरज दाइ पनि मिठो बोल्नुहुन्छ हैन धीरज दाइको झन् केटीहरूको काण्ड कतिवटा हैन अहिले पछि सुन्नुपर्छ दाइको त्यस्तो केही छैन दाइको हैन एउटा कुरा भनिहाल्छ है मलाई दाइको स्टेजमा एउटा युनिकनेस चाहिँ के लागिरहेछ भने हुन्छ नि जानुहुन्छ अनि त्यसपछि त्यो हामी चाहिँ सटक गयो अनि अलिअलि बोलेर अनि हामी गीतै प्रस्तुत गरिहाल्छौँ दाइ चाहिँ हजुरहरूलाई म एउटा गीत सुनाउनुभन्दा अगाडि भनेर केही कथाहरू छन् मेरो यति वर्ष हुँदाखेरि चाहिँ हुन्छ नि मेरो कति सानो एउटा बच्चा बेलामा रे अनि एकदमै मन पराएर दाइको बर्थडे दाइको के थियो रे दाइको गर्लफ्रेन्डहरू चाहिँ 15 जना यहाँ उहाँ भनेर त्यसलाई 15 जना हैन 20 जना 20 जना गर्लफ्रेन्ड रे हैन तर दाइ 5 वर्षको हुँदाखेरि रे हैन अनि के त्यो स्टोरी सुनाइदिनुहुन्छ त्यो माहौलहरू बिचाराहरू के हुन्छ त अब अनि त्यसपछि भनेर यस्तो माहौललाई चाहिँ त्यो एकत्रित बनाएर अनि टक्क हँसाइदिएर अनि बल्ल आफ्नो प्रस्तुति दिनुहुन्छ क्या त्यो चाहिँ एकदमै धीरज दाइ भाव त त्यही त नरेश थ्यांक यू धन्यवाद अब यता तीज क्वीन यता स्टेज किङ माइकल ज्याक्सन यहाँ अनेक टाइटल पो आउँछ छ धेरै छ उसको लागि पनि के छ सोचिहाल है नरेशलाई सम्राट बनाउनु पर्छ सम्राट नरेश दाइलाई चिनी भन्दा गुलियो गफ दिने अब यो चिनी भन्दा गुलियो गफ दिनेको आशय अन्तै मोडिरहेको तिमीले भन्न खोजेको उसले कुरो चिप्लाइसक्यो कि तिमीले के उत्तर खोजिरहेको थियौ उ अब ठीक छ अहिले पछि मिलाउला अब अर्को गीत त सुन्नु पर्यो सुन ल फुलबोटे साडी सुनबोटे पारी हो फुलबोटे साडी सुनबोटे पारी टालाला सिरैमा चन्द्रमा टालाला नम्मारी सुनझै पूर्णेको जुनझै झालाला देखियो ठुल्देवी झालाला तिजैको रमझममा ओ तिजैको रमझममा थ्याङ्क यू तीज गायिका भनेर सुन्ता दुलाल भनेर एकदमै चिन्नु भएको छ अझ मैले छुटाउन हुने गीत चाहिँ अब त मैले नि झुम्का लगाउँछु है हे अधिकार पाछौ बलिया भाछौ अधिकार पाछौ बलिया भाछौ नारीलाई माला झै हुन्न नखोज नारीलाई माला झै हुन्न नखोज नराम्रो होला भन्दा छु बुढा नराम्रो होला भन्दा छु बुढा घरभित्र मात्रै थुन्न नखोज घरभित्र मात्रै थुन्न नखोज घरभित्र मात्रै थुन्न नखोज सुन त ए माइले सुन त ए साइले सुन त ए माइले सुन त ए साइले अब त मैले नि झुम्का लगाउँछु
अब त मैले नि झुम्का लगाउँछु अब त मैले नि झुम्का लगाउँछु थ्याङ्क यू सुन्तले गाउँदाखेरि मेरो आँखा धीरज तिमीतिर धेरै परेन है परेन घुमेकै छ म हेरेर छु तिमीलाई तिमी उता हेरेको गर्छ तिम्रो दोष होइन तिम्रो दोष होइन आँखैकै दोष हो आँखै उता जान्छ त के लाग्छ आँखै दोष हो नि हो नि त हैन सुन्तलाई यस्तो देखेको छु यसरी सुनेको छु अनि आँखा अन्त कता जाओस् त्यही त मनी प्लान्ट जहिले पनि घामतिरै जान्छ तिमी जति घुमाउनु लाए पनि हैन एक महिनामा त उतै गएर जहिले पनि सूर्यतिरै जान्छ के हो हामी सबै सूर्यमुखी फुलै हौ अब त्यहाँ क्यू कार्ड छ मेरो एउटा साथी छ ल अब त्यहाँ नामहरू छन् ती नामहरू चर्चित नामहरू हुन् एक अर्काले नजिकबाट चिनेका नाम चिनाउनु पर्यो केही हाउभाउ गरेर बडी ल्याङ्ग्वेजबाट थोरै शब्द प्रयोग गरेर एक्टिङ गर्न पाइयो पहिला कसले चिनाउने म भन्छु है त हेर है त एकदमै महानायक अहिले धेरै काण्ड पनि भइरहेछ हाम्रो महानायक उहाँ साँच्चीकै रियल महानायक नै हुनुहुन्छ मेरो एकदमै प्यारो दाई आदरणीय दाई राजेश समाल अब अर्को छ है एउटा यो चाहिँ सिङ्गर हुनुहुन्छ मेरो एकदम मिल्ने साथी है त्यतिखेर चाहिँ नवीन भट्टराई अनि ऊ हामी चाहिँ त्यतिखेर हामी धेरै एल्बम बिक्री हुन्छ एक्टिङ गरेर देखाउनु धीरज म अन अनि के छ र हालखबर तिम्रो ठिक छ अनि धीरज तिमी त कति विदेश गएर जान्छ है जान्छु भनेर मलाई कहीँ पनि बोलाउँदैन क्या मलाई चाहिँ कि तिम्रो पनि राम्रो छ नि त अनि धीरज तिमी हङकङ जानला हो भने आहा हो मेल कि फिमेल मेलै हो यसरी बोल्ने को होला ल ही इज अ भेरी जेन्टल सिङ्गर भेरी जेन्टल सिङ्गर हजुरको समकालीन नलेख चिठी उसको एकदम फेमस गीत हो यो तिमीले मलाई अनिल सिंह जति हेर्यौ उति हेरौँ लाग्ने तिम्रो आँखा हाम्रो प्यारो साथी सञ्जय दाई सरी मैले कस्तो गीत त पास भन्न पास मोहन भूषाल सरी दाई मोहन दाई सो सरी मलाई कस्तो नाम कन्फ्युज गीत अति सुनेको अब ओके अर्को एउटा चाहिँ हाम्रो उहाँ चाहिँ अहिले यो एकदमै लोक सङ्गीतको दिग्गज हुनुहुन्छ तर दिग्गज भन्नाले हामीले एकदम धेरै एज भएको चाहिँ नसोचौँ एकदम सिनियर है त्यस्तो कुरो नि गर्ने तिमीले धीरज उहाँ चाहिँ उसले गरेको चाहिँ मैले यति गर्न सकेँ उहाँ मेरो साथी पनि हुन्छ होइन अनि उहाँ चाहिँ गीत छ नि धेरै छ जस्तो तपाईँ त्यस्तो कुरो नि गर्ने त्यतिले भन्न मिल्दैन नभने राम्रो गीत नभन्नु अब नभन्नु है म अब चाहिँ ट्राई गर्छु अब अर्को लास्ट छ है लास्ट हो मिस्टिरियस गर्ल सम्झेर फेरि किन तिमीलाई मिस्टिरियस गर्ल भन्नु पर्यो नि त धीरज राई त्यही हो अलि फिल्ममा धीरज कहाँ छौ आजकल त अन्त ए हो अन्त यतै छु यार तर आइज किङ यार अहिले राम्रो आइरहेको छु मेरो यार गीतहरू मेरो एकदम मिल्ने साथी पनि छ मैले एउटा मात्रै मिलाइन है म एउटा मेरो है त चलचित्र जगतकी एकदमै पढे लेखेकी अनि एकदम सुन्दरी अनि मनकी पनि सुन्दरी है ओके म भन्छु दी हामी भोलि सुट कतिखेर हो अनि मैले जस्तो हुन्छ नि इयरिङ्सहरू बाहेक अरू के लिएर आउनुपर्छ थाहा पाइसकेँ मैले करिश्मा दिदी नो होइन एकछिन
यस्तो करिश्मा म दिदी स्यान्डलहरू पनि हालेको छु म भन्दै जान्छु हजुर सोच्दा स्यान्डलहरू पनि राखेको छु दी मलाई लिन आउनु पर्दैन पढे लेखेको पनि गोरी मल्ल दी मलाई दिदी भनेपछि दिदी दी मलाई लिन आउनु पर्दैन हजुर किन दुःख पाइसिन्छ के अधिकारी हो के अधिकारी ओके ल म एकदम किनभने री गर्नेहरू सबैको त्यस्तै हुन्छ के लेडिजहरुको ल है अर्को है ओके ल ल बाबा सुनिता तिमी हामी एउटा प्रोजेक्ट गर्न पनि खै त कहिले त तिमी सम्झिँदैनौ भन्दै हो नि अलि खतरा हैन हिट भनेको बाबा राजेश दाइको हिट भनेको हे दाइ खतरा एक्टिङ गर्ने सिकाउमा सुनिताको पारा आयो सबै मिलाउनु भइसक्यो है कतै हिरोइनका लागि अफर आउँछ क्या नचाहेर हो के उले नचाहेर मात्रै हो अर्को है सुनिता सुनौ न म भोलि होइन दिनेश ऋषिकोमा जाँदैछु दिनेशजीको ड्याडी स्वर्गीय भइसकेको छ नि त अनि तिमी गयो सँगै जाने ल अलिक क्यु दिनु पर्यो म कन्फ्युज भएँ उहाँ पनि चलचित्र क्षेत्रकी सदाबहार नायिका ए करिश्मा दिदी त होइन होइन भनेर भएन नि त यो हो भन्नु पर्यो नि किनभने बुलन्द अभिनय वही जस्तो लाग्छ मलाई तिमी हो करिश्मा मानु दिदी हो सरी है करिश्मा दिदी मलाई त्यति राम्रो गर्न सुनिता त कहाँ छेस अनि आउँदैनस् मेरोमा अनि तेरो बुधबार चाहिँ के छ सुनिता चलचित्र जगतकी एकदमै सदाबहार नायिका र बोल्ड टाइपको एक्टिङ अनि त्यसपछि उहाँको हेयर स्टाइल चाहिँ अलिकति अहिले चाहिँ छोटो छोटो छ अनि हाम्रो गोरी दिदी हो थाहा भयो मलाई बोल्ड उहाँको एक्टिङ चाहिँ बरै एकदम दामी अब अर्कै लास्ट बहिनी के छ के गर्दै हो क्यारे अहिले गीतहरू के भइरहेछ ल है बहिनीले राम्रो गरिरहनु भएको छ यो क्षेत्रमा अझै राम्रो गर्दै जानुहोस् जे भए पनि गर्व लाग्छ मलाई बहिनीको सबै कुराहरू प्रगति उन्नतिहरू हेर्दाखेरि हिजोको दिनमा पनि बहिनीले एकदम राम्रो काम गर्नुभएको थियो दाइ छ है सँगै फेरि हाम्रो लोक सम्राट भन्न रुचाउँछु म लोक सङ्गीत दोहोरी क्षेत्रको सम्राट अस्ति भर्खरै पनि उहाँले लोक सम्राटको राजु परियार हो राजु परियार ल वन्डरफुल ल वन्डरफुल कस्तो राम्रो धीरज र सुनितासँगको कुराकानी बडो रमाइलो भइरहेछ अब त्यहाँ छेउमा अझ रमाइलो पार्नको लागि गिफ्ट पनि आएको छ त्यहाँ भएको त्यहाँ जुन छ चिया अर्ग्यानिक चिया हो यो अर्ग्यानिक यो ब्ल्याक टी ग्रिन टी त्यो रोज्नु परेन त्यो दुवै जनालाई छ त्यहाँ नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट तर त्यो र्याप गरिएको जुन त्यहाँ गिफ्ट छ त्यो गिफ्ट एक्चुअली रोजौँ न अनि त्यो कसरी रोजौँ भनेदेखि सुनिताले धीरजका लागि रोज्दिउँ ओके हैन धीरजले सुनिताका लागि रोज्दिउँ त ओके अब सुनितालाई त पिङ्कै मनपर्छ मलाई होइन पिङ्क जस्तै छ पनि ल मेरो आई गेस मेरो लागि यही नै हुन्छ उसको लागि मैले रोज्दिएँ है तिमीलाई ल अब सुनिताले रोज्दिउँ त धीरजलाई मैले सुनि पनि रोज्न मिल्ने हो मेरो विचारमा पनि धीरज दाइलाई यो पर्फ्युम जस्तो लाग्यो मैले पनि देखिरहेको छु हैन यो बेटर होला थ्यांक यू ल यो एकअर्कालाई गिफ्ट दिने काम भयो यो कार्यक्रमको तर्फबाट यो उपहार हैन अब उपहारकै कुरा गर्दाखेरि चाहिँ सुनितालाई उपहार कतिको आउँछ उपहार एकदम धेरै नै आउँछ दिने कतिको गरेको छ म फेरि दिनेमा पनि एकदम अगाडि दिन्छु ओके है अब यता धीरजलाई उपहार कतिको आउँछ कम आउँछ तर अब त्यस्तो दिने भन्ने पनि छैन विभिन्न अकेजनलमा चाहिँ दिइन्छ तर अब त्यस्तो कुनै अकेजन नभए दिइरहने चाहिँ गरिँदैन अब फ्यानका कुरा गरौँ जस्तो लाग्यो अघि अलिकति बाँकी रहेको थियो कुरा ड्यू राखेको थियो नि अहिले धीरजलाई हुरुक्क भएर कस्ता कस्तासम्म फ्यान आयो साथी एउटा ठाउँमा चाहिँ के भन्दाखेरि त्यो यो मिस्ट्रेस गर्ल भन्ने गीत गाइरहेको थियौँ होइन मिस्टिरियस गर्ल यो गीत गर्दाखेरि चाहिँ एकजना महिला फ्यान आएर मलाई चाहिँ हक गर्नुभयो होइन अब त्यो ठुलो कुरो भएन हक गर्नु त अब जसले पनि आफ्नो सेलिब्रेटले गर्ने नै भयो तर उहाँले हक गरेर गइसकेपछि चाहिँ मेरो टी सर्टमा चाहिँ मैले ब्लड देखेँ कि अनि के भयो भने यसरी हेर्छु मलाई के मेरो के यहाँ के भयो कि जस्तो यसो लाग्यो मलाई यसो हेर्छु होइन भरे त्यो मेरो फ्यानले चाहिँ
भर्खरै त्यो ब्लेडले के धीरज राई भनेर लेख्नु भएको रहेछ क्या हातबाट अनि रगत आइरहेको थियो क्या अनि त्यसपछि मैले तुरुन्तै मैले बन्द गरेँ सो बन्द गरेँ र उहाँलाई चाहिँ नजिकैको त्यो फार्मेसीमा लगेर चाहिँ अनि टेप लगाएर ल्याएँ भनौँ न अनि त्यति साह्रो आवेग पनि आउनु पर्दैन होइन किन तपाईँको हामी छँदैछौँ नि तपाईँले त्यो ब्लेड काटेर मात्र पनि तपाईँले होइन हामीले मन पराउनु हुँदैन अलिक ग्रोइङ अप हुनुपर्छ भनेर भनेछु र खुसी कुरो के छ भने अहिले पनि उहाँ मसँग हुनुहुन्छ के यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला सायद होइन अहिले पनि सम्झिन्छु त्यो घटनाहरू चाहिँ फ्यानहरूलाई कति आयो प्रेम पत्रहरू आयो त्यतिखेर अब त्यो टाइमको बेलामा चाहिँ प्रेम पत्रहरू नै थिए त्यतिखेर अब जस्तो अहिले इमेल थिएन घर घरमै पोस्ट आउँथ्यो क्या ऊहरू आउँथ्यो क्या तपाईँको कार्ड्सहरू होइन प्रेम पत्रहरू आउने अनि मैले पनि सम्झिन्छु कि एकजना पोस्टम्यान चाहिँ सधैँ मेरोमा ल्याइदिनु हुन्थ्यो क्या अनि उहाँले चाहिँ नि त्यो ल्याए बापत चाहिँ उहाँलाई मैले विभिन्न होइन जस्तो दसैँ तिहारमा चाहिँ उहाँलाई चाहिँ के आर्थिक सहयोग गर्ने यस्तो पनि गरिदिन्थेँ अनि म चाहिँ जहिले पनि एभ्री डे त्यो कतिवटा आउँछ भनेर हामी चाहिँ यसरी गनेर राख्थ्यौँ क्या अहिले मसँग पनि 1 बोरा जति होला है त्यसमा चाहिँ होइन अब प्रेमका कुराहरू अब गीतका कुराहरू फोटोहरू त्यो अर्कै बेग्लै मजा थियो तर अब अहिले त इजिली छ होइन तर कस्तो भने कोही बेला लुकेर गरिएको त्यस्तो घटनाहरू पनि रमाइलो हुँदो रहेछ क्या म यो कुरा किन पनि निकाल्दैछु भन्दा अहिले एकछिनमा चिठी लेख्नुपर्छ साथी ओहो म कार्यक्रममा चिठी पनि देखाउँछु दुवैजनालाई बडा अप्ठ्यारो पनि आयो त यार धीरजले प्रेम पत्र चाहिँ लेख्यो कि लेखेन आफूले आउन त धेरै आयो लेख्यो अब प्रेम पत्रै भनेर चाहिँ लेखेन तर त्यतिखेर सानसानो त्यो वाक्यांशहरू क्या जस्तो सम लभ वान सम लभ टू आई लभ वान द्याट इज यू होइन के अरे चाँदनी से होता है सितारों से नहीं प्यार एक से होता है हजारों से नहीं त्यस्तो चाहिँ लेख्यो भनौँ न अझै पनि सम्झिन्छु कि हाम्रो स्कुलमा चाहिँ अब लुकी लुकी भन्ने गीत गाउनेबाटै हामीले के बुझ्नुपर्छ भने त्यतिखेर समय लुकेरै प्रेम गर्ने चलन थियो कि अहिले यस्तो ओपन थिएन नि त अनि हाम्रो स्कुलमा चाहिँ फिबी क्याट्स भन्ने चलचित्रको नायिका त्यतिखेर हिट हुनुहुन्थ्यो कि अनि त्यो फिबी क्याट जस्तै कपाल पालेको एउटा चाहिँ केटी चाहिँ हाम्रो स्कुलको चाहिँ कलेजको सबैभन्दा सुन्दर युवती मानिन्थ्यो कि अब तर म 5 क्लासमा पढ्ने उनी भने क्लास 9मा तर हामी चाहिँ उनलाई देखेर के एकदमै हामी यस्तो कथाहरू होइन गीतहरू चाहिँ लेखेर उनलाई चाहिँ हामीले चाहिँ के अरे विभिन्न चाडपर्व जस्तो भानु जयन्तीको दिनमा चाहिँ गिफ्ट दिने चलन हुन्थ्यो नि त्यतिखेर हामीले दिन्थ्यौँ क्या त्यतिखेरै हामीले यसरी घुमाएर सम लभ वान सम लभ टू आई लभ वान द्याट इज यू चाँदनी से होता है सितारो से नहीं प्रेम साहित्य जान्थ्यो होइन अनि त्यसो हुँदाखेरि अब अनि फेरि हामीले त्यतिखेर अब एउटा प्रेमी हुने पनि एउटा त्यतिखेर आउँदो रहेछ क्या आफ्नो आफ्नो टाइटल क्या जस्तो सुरेश शर्मा बेहोसी होइन मेरो चाहिँ के थियो भने धीरज अभागी होइन अभागी क्या होइन त्यो राख्न खोजेर नि होइन अर्को एउटा मेरो साथी अविनाश श्रेष्ठ बेहोसी होइन अनि त्यस्तै त्यो एउटा ऊ थियो क्या अनि हामी साथीमा चाहिँ कस्तो भने अब हामी स्कुलमा अब जस्तो तिम्रो स्कुलमा चाहिँ होइन अर्कै सेक्सनको केटीहरूसँग हामी चाहिँ अब मेरो केटी ऊ त्यो भनेर साथीले मलाई जिस्काउँथ्यो होइन अनि उसको केटी चाहिँ ऊ है भनेर चाहिँ यसो जिस्काउने चलन थियो तर त्यो केटीलाई अत्तो पत्तो को हामी थाहा नै छैन क्या हामी चाहिँ लु तिम्रो उसलाई चाहिँ थाहा छैन फेरि किनभने उसँग पुग्ने आँटै नहुने नि त होइन अब सरले मारिहाल्ने थियो त्यस्तो झन् प्रेमसेमको कुरा भन्ने होइन अनि चट्ट त्यो केटीहरू आउँथ्यो अनि हामी चाहिँ सुरेश तेरो केटी गयो भन्ने त्यो बिचरालाई के कहिले थाहा नै हुँदैन क्या स्कुल सकिन्जेलसम्म पनि यो केटाले मलाई माया गर्दो रहेछ भनेर भन्न नसक्ने क्या अनि हामी चाहिँ त्यसै हावाको घर बनाएर बस्थ्यौँ क्या सो एउटा रमाइलो साथी रसिक मान्छे हो रसिकै हो है ओके अब सुनिताका कुरा सुनिताले कति प्राप्त गर्यो होला चिठी किन सुनिता चिठीको जमानाको मान्छे त होइन अलिअलि पछाडिको स्कुल पढ्दाखेरि चाहिँ त्यो पोस्ट कार्डहरू चाहिँ हाम्रो एकदम हुन्थ्यो होइन किन मैले जम्प गरेर पढिहालेँ नि त अनि त्यो भएपछि अनि पोस्ट कार्डहरूमा पनि हुन्छ नि मलाई रमेश सुब्रेती एकदम राम्रो लाग्ने राई सम्हाल दाई अनि दिलीप रायमाझी त्यो बेला अब एकदम मुभीहरू हेरिन्थ्यो होइन अनि हामीलाई चाहिँ करिश्मा दिदीहरूको लगायत धेरैजनाको त्यो पोस्ट कार्डहरू दिँदा चाहिँ ए ला हामीलाई त्यस्तो जो आफूलाई मन पराएको हिरो दियो भने चाहिँ मक्क पढ्ने टाइपको हुन्थ्यो होइन त्यहाँ चाहिँ दाइले भन्नुभएको जस्तो सायरीहरू जस्तो लेखेको हुने होइन अनि मलाई चिठीहरू पनि आएको थियो धेरै त आएन 2टा आएको थियो एउटा चाहिँ पुरै डायरी पनि आएको थियो स्कुल पढ्ने बेलामा अनि स्टिल पनि मसँग छ क्या त्यो भित्र लेखेको कन्टेन्ट पनि यति राम्रो होइन एकदमै त्यो
के भन्छ त्यसलाई साहित्यिक पारामा अनि फेरि त्योभन्दा बढी चाहिँ डायरी एकदम राम्रो थियो क्या फेरि अनि त्यही भएर त्यो पनि मसँग अहिले पनि छ अनि मैले रिप्लाई गरेँ कि गरिनँ होइन एउटा चाहिँ मैले रिप्लाई गरेँ होला सायद कसरी गरेँ भने रिप्लाई पनि मलाई चाहिँ अहिले म अहिले पनि मलाई छक्क लाग्छ कि आफू देखेर मलाई म चाहिँ डराएँ नि त अब कसैले मलाई अब मन परायो भनेपछि मलाई के फिल भइसक्यो त्यो प्रेम पत्र आएपछि मलाई लागिसक्यो म उसको घरै गइसक्यो मसँग बिहा नै भइसक्यो अब खतम त्यो सोचै भइसक्यो म भनेर जान छोडिसकेँ म अनि स्कुल पनि जाँदा पनि अब त्यो केटा निस्किनुभन्दा अगाडि दुईवटा हाम्रो चाहिँ एकदम ठुलो रुम अनि दुईवटा ढोका थियो अनि म पछाडि त्यो रोटेसन वाइज बस्दा लास्टमा बेन्चमा पऱ्यो भने चाहिँ लास्टको ढोकाबाट म भागिहाल्ने कि अनि पछि चाहिँ तिमीले मलाई मन पराएछौ त म पनि तिमीलाई मन त पराउँछु एज अ साथी होइन एउटा एकदम ट्यालेन्ट तिमी एउटा स्टुडेन्टको हिसाबले तर मैले तिमीलाई त्यो नजरले हेरेको छैन इभन मेरो दिदीहरूको त बिहा भएको छैन अब हामी अहिले बच्चा नै छौँ हामी पढ्नुपर्छ अहिले तिमी यस्तो लभ सबको चक्करमा नलागो हुन्छ नि यति लामो लेखेर अनि मैले उसको रिप्लाई उसलाई मैले पठाइदिएपछि चाहिँ अनि उसले बुझेपछि अनि मलाई उसले फलो पनि गर्न छोड्यो म पनि यता आएँ आफ्नै लाइनमा लागेँ त्यसले गर्दा हाम्रो उसको त बिहा पनि भइसक्यो अहिले अनि त्यस्तो छैन अनि अर्को साथीले चाहिँ मलाई चिठी दिएको थियो अनि उसँग चाहिँ अस्ति भर्खर लास्ट टाइम हामी डिनर खान पनि गएको थियो राम्रै छ उसलाई पनि उसले कसैलाई मन पराउनु पाइन्छ पनि त्यो पाप पनि होइन र त्यसमा न कुनै जात हुन्छ न कुनै भाषा न कुनै धर्म होइन त्यसले गर्दाखेरि चाहिँ त्यसलाई मैले पोजिटिभ नै लिएँ म त्यस्तो नेगेटिभ लिइनँ अनि पछि अब जस्तो सिङ्गिङ करियर पछि चाहिँ अनि मलाई मन पराउने जस्तो हङकङ नै टुरमा जाँदा पनि स्टेजमा नै मलाई औँठी लगाइदिने भनेर एकजना भाइ बिचरा होइन उहाँले त मलाई मन पर्यो तर मलाई चाहिँ आफूभन्दा एकदम सानो एज जस्तो लाग्यो होइन मलाई हुन्छ मलाई चाहिँ कस्तो भयो भने मभन्दा एकदम सानो एज म एज सानो हुँदाखेरि पनि मलाई अलिक ठुलो देखिने भएर होला म सबैलाई भाइ फेरि त्यो उकाली ओह्राली प्रोग्राम चलाउने अनि अब आफूभन्दा एज भएकोहरूले पनि दिदी भनेर फोन गर्दा गर्दा म सबैलाई भाइ भन्ने भइसकेको थिएँ होइन अनि सबलाई भाइ बनाएर खतमै गरेँ अनि पछि त्यहाँ चाहिँ मलाई उहाँले बिचरा सोध्न आउनुभयो चेन्जिङ रुममा अनि मैले चाहिँ हाम्रो कल्चरमा चाहिँ औँठी स्टेजमा लगाइदिने भनेको चाहिँ इन्गेजमेन्ट या त्यस्तोलाई मानिन्छ अब पर्दैन नि यत्रो किन दुःख गर्नुभयो भनेर भन्दाखेरि चाहिँ होइन मसँग अर्को मेल सिङ्गर जानुभएको थियो उहाँलाई पनि अर्को केटीले चाहिँ सिक्रीहरू के ल्याइदिएको थियो कि अनि पछि उहाँले मलाई गिफ्ट दिनुभयो त्यो मैले चाहिँ अब सबैजनाले एक्सेप्ट गर्नु म हजुर लगाइदिनु स्टेजमा नै दिन्छु भनेपछि अब त्यो त एउटा ससम्मान भयो त्यो मैले सायद लिएँ होला होइन अनि त्यसपछि चाहिँ एउटा मेरो फ्यान हुनुहुन्थ्यो यस्तो राम्रो उहाँ चाहिँ अहिले पनि हामी हाई हेलोमा छौँ होइन उहाँले चाहिँ मलाई एभ्री विक चाहिँ मलाई एकदम मन पराउने अनि एभ्री फ्राइडे एउटा गीत डेडिकेट गरेर अनि यति राम्रो मलाई त्यो ब्लेसिङ्सहरू है यति राम्रो चाहिँ यस्तो राम्रो शुभकामनाहरू सल्लाह सुझावहरू पठाउने मलाई एकदमै मन पनि पर्थ्यो उहाँले नै मलाई मन पराउनुहुन्थ्यो विदेशमा हुनुहुन्छ तर कस्तो भयो भन्दाखेरि मैले त्यो बेला मैले मेन्टली रूपमा मैले कहिले पनि सोचिनँ कि म बिहे गर्छु अब यसरी केटासँग चाहिँ अब अगाडि कुरा बढाउँछु भनेर त्यो नभएपछि उहाँको बिहा भयो होइन फाइनल्ली तर केही छैन म एकदमै ह्याप्पी छु तर उहाँ एउटा मेरो चाहिँ एकदमै राम्रो ट्रु फ्यान अनि वेल विसर र पहिला पनि हुनुहुन्थ्यो अब अहिले पनि हुनुहुन्छ नै होला होइन लगायत अब धेरै फ्यानहरू अब धीरज दाइले फ्यानका किस्साहरू कथाहरू कति हैन यही फ्यानका मायाले आज धीरज राई सुनिता दुलाल भएको अब फाइनल्ली चिठी लेख्ने बेला आयो चिठी लेख्नु पर्छ हामी कार्यक्रमको अन्त्यतिर पनि छौं अब चिठी लेखौं ल अब धीरज राईले चाहिँ भाउजूलाई चिठी लेख्ने आफ्नो मिसेसलाई कि मनका भावहरू प्रेम भावका सँगसँगै हार्दिकताका कुराहरू होलान् अहिलेसम्म अफिसियली भाउजूलाई चिठी लेखाएको छैन नि हैन घर सम्हाल्देर धीरज राईलाई अगाडि बढाएको मान्छे कति ठुलो योगदान छ नि कि ल भाउजूलाई सम्झेर चिठी लेखौं माया भावका कुरा सँगसँगै लेखौं सुरु गरौँ अब यता सुनिताले कसलाई लेख्ने त बुवा आमालाई लेख्ने बुवा आमालाई के भनेर लेख्ने भन्दा अब हजुरले दुःख गर्नु पर्दैन कोही नखोज्नु होला मेरो जीवन साथी चाहिँ म आफै रोज्छु भनेर बुवा आमालाई यो भूमिकाका साथ चिठी लेखौं है
ल सक्यो पहिला कसले सुनाउने तिमी सुनाऊ ए हो मैले चाहिँ एउटा थोरै गीत पनि बनाएको छु ड्याडी मम्मीको लागि हैन पहिला त्यो गीत सुनाउँछु है त प्लिज मै छोरीलाई जन्माउनु भो बढाउनु भो पढाउनु भो पढ्न सके जति मलाई लेखाउनु भो पढाउनु भो धेरै धेरै धन्यवाद मेरो बाबालाई धेरै धेरै धन्यवाद मेरी आमालाई धेरै धेरै धन्यवाद मेरो बाबालाई धेरै धेरै धन्यवाद मेरी आमालाई यो चाहिँ ड्याडी मम्मीको लागि है पूजनीय ड्याडी मम्मी सादर प्रणाम अनि ढोक आराम छु आराम चाहन्छु र आराम कुशलताको कामना गर्दछु हजुरहरूले मलाई जन्माउनेदेखि लिएर जुन हुर्काउने बढाउने जुन खालको एउटा दुःख गरेर मेरो लागि ड्याडीले दिनरात नभनी र मम्मीले कुनै दुःख कष्ट नभनिकन जुन साथ र सहयोग दिनुभयो र यो मायाको लागि र यो सहयोगको लागि म एकदमै ऋणी छु र अवश्य पनि हजुरहरूले म प्रति गर्नुभएको यो विश्वासलाई म कहिले पनि तोड्न दिने छैन र हजुरहरूको शिर झुकाउने काम म कहिले पनि गर्ने छैन हजुरहरूले जुन प्रकारले मलाई साथ सहयोग गर्नुभएको थियो त्यही कारणले नै म आज यो ठाउँमा छु र एउटा हजुरहरूलाई मेरो बारेमा एकदमै धेरै चिन्ता मेरो बिहेको छ नभन्दा हुन्न भन बिहेको छ जुन चाहिँ मलाई कहिले पनि हजुरहरूले बिहे गर्नुपर्छ भन्ने खालको एउटा एक्लोपनको महसुस कहिले पनि गराउनु भएन सायद त्यही कारणले गर्दा पनि मलाई घर परिवारको सहयोगले गर्दा र हजुरहरूको साथ सहयोगले गर्दा नै म आज यो ठाउँमा छु र धेरै दर्शक श्रोताको साथ पनि पाएको छु अवश्य पनि यहाँहरू मेरो जुन मैले गरिरहेको कार्यबाट खुसी नै हुनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु र बिहे गर्नु मात्रै एउटा छोरीको जिन्दगीको अन्तिम कुरा होइन किन भन्दाखेरि बिहे भएर त्यसलाई निरन्तर रूपमा मैले घर परिवारसँगै रहेर हजुरहरूलाई खुसी दिलाउन सके भने नै सायद त्यो हजुरहरूको खुसी होला त्यसैले अब छिटै नै मैले अब हजुरहरूको जुन चाहना छ हामी बाँचुन्जेल नै तिमीलाई कन्यादान गरेर हामी मर्न पाऊँ भन्ने जुन हजुरहरूको इच्छा छ त्यसलाई चाहिँ म छिटै नै पुरा गर्नेछु गर्नेछु र म आफूलाई यो कारण भाग्यमानी ठानेको छु कि मेरो सफलतासँगै र मसँगै सधैँभरि अरू रहे पनि या नरहे पनि हजुरहरू मेरो साथमै हुनुहुन्छ र मेरो सफलतामा मैले हजुरहरूलाई साथमै रहेर आफ्नो आमा बाबासँगै रहेर आमा बाबालाई जुन आफ्नो एउटा सफलता देखाउने र आफूले पाएको सफलतामा आमा बाबालाई सेवा गर्ने हरेक छोराछोरीको इच्छा चाहना हुन्छ तर त्यो मैले आफूले मेरो बाबा आमा मसँगै रहँदा नै आमा बाबा मसँगै रहँदा नै मैले जुन हजुरहरूको सेवा गर्न पाएको छु यो नै मेरो जिन्दगीको सबैभन्दा महत्त्व र मैले एकदमै ठुलो मेरो उपलब्धि ठानेको छु धेरैजनालाई आफ्नो सफलतासँगै आफ्नो आमा बाबा नहुँदाखेरि जुन मैले मेरो आमा बाबा हुनुहुन्थ्यो भने मैले के यो काम गर्थेँ होला भन्ने जुन मैले धेरैजनाको दुखेसो देखेको छु तर म हजुरहरूको साथमा सधैँ रहनेछु मेरो बारेमा कुनै पनि चिन्ता र पीड नलिनु होला समय आएपछि मेरो लगन पनि जुड्नेछ र मेरो बिहेको लागि अरू बाँकी कुरा हामी भेटमा पनि गरौँला त्यही नै हो उही हजुरकी छोरी सुनिता कस्तो राम्रो
वन्डरफुल सुनिता कस्तो मन छुने भावना सुनिता इमोसनल पनि भयो होइन उसले कस्तो राम्रो एउटा प्रत्येक छोरी मान्छेले कस्तो राम्रो सोच छ तर हामी विश गरौँ होइन हरेस हामी विश गरौँ उसले भने जस्तै जीवनमा एउटा चाहिँ राम्रो छिटै नै राम्रो चाहिँ सुखी परिवार हामी पनि देख्न चाहन्छौँ र अहिले एउटा सुरु पनि के सुने भने बुवा मुवाको पनि इच्छा रहेछ हाम्रो पनि इच्छा छ हजुरले मलाई यसो भन्नुभयो नि त केटा खोज्ने कुरामा टेन्सन नलियो भन्ने खालको टपिक लेख भन्नुभयो अब अरू नै भए भए त्यस्तो हुँदैन थियो होइन अब त्यो ठ्याक्क मलाई त्यो कस्तो कनेक्ट भयो कि ड्याडीले त्यो भन्नुभएको कुरा हुन्छ नि हामी नमर्दै चाहिँ तिमीले बिहा गर्नुपर्छ भन्ने खालको कुराले चाहिँ कस्तो त्यो सिचुएसनलाई मैले राम्रोसँग एकदम हल्का रूपमा लिएको थिएँ अहिले चाहिँ मलाई त्यो फिल भयो अझ महसुस होइन यो मान्छे यही मनका कारण न मान्छे छ यही भावनाका कारण न मान्छे हो न हामी हौ होइन त्यही भएर त यो कनेक्ट हुन्छौँ एकअर्कासँग सबैको घरमा हुने कुरा उही नै हो होइन बुवा आमाको चाह छोराछोरीप्रति त्यही नै हो होइन ऊ खुसी होस् सुखी होस् उसको परिवार होस् घरजम होस् जसको पनि चाह यही त हो नि बुवा आमालाई नजिक छु ड्याडी मम्मीसँग म आफै पनि बसिरहेको छु नि त सँगै नै अनि त्यो भएर पनि कहिले काहीँ महत्त्व सँगै हुँदा त्यति हुँदैन तर अलिक टाढा हुँदा महत्त्व झल्किन्छ क्या त्यो लेख्दाखेरि अझ महसुस भयो नि बोल्दाखेरि त्यो भएको थिएन नि म रिसाउँथेँ ड्याडी मम्मीलाई यस्तो बिहेको कुराहरू गर्नु हुँदाखेरि अनि म झर्किन्थेँ पनि रिसाउँथेँ पनि होइन अनि जुन प्रकारले अहिले मैले ड्याडी मम्मीलाई जुन एन्सर दिनु भन्नुभयो हजुर होइन त्यो जवाफै मसँग थिएन नि त त्यो हुँदाखेरि चाहिँ मैले ड्याडी मम्मीलाई मन पो कति दुखाइरहेको छु कि होइन त्यो चाहिँ हुँदो रहेछ कि मलाई लाग्छ एउटा रेस्पोन्सिबल छोरीले गर्ने यही नै हो एकदमै राम्रो गरेको छ यसैबाट हामी थाहा पाउन सक्छौँ कि ऊ आफ्नो बुवा मुवाप्रति कति अनेस्ट छ होइन र बुवाप्रति अनेस्ट हुनेले आफ्नो श्रीमानमा अनेस्टी गर्छ नै पक्का किनभने त्यो ट्रेन त घरबाट स्टार्ट हुन्छ नि यसको कल्चर त्यो भएकोले मलाई त प्राउड फिल भएको छ सुन्दा मलाई पनि साह्रै खुसी लाग्यो ल ग्रेट अब यता लागौँ अब अलिकति मेरो चाहिँ रोमान्टिक छ है ल अलिकति मेरो रोमान्टिक छ मेरो वाइफको लागि मैले लेखेको है सिरसिरे बसन्तमा तुसारो छाउने पो हो कि सिरसिरे बसन्तमा तुसारो छाउने पो हो कि आफूभन्दा ठुलोसँग माया लगाए बिछोड हुने पो हो कि सिरसिरे बसन्तमा तुसारो छाउने पो हो कि आफूभन्दा ठुलोसँग माया लगाए बिछोड हुने पो हो कि आई डोन्ट केयर अबाउट अदर्स आई ओन्ली केयर अबाउट यु इभन दो आई एम यङ्गर देन यु स्टिल आई लभ यु त अलिकति हाम्रो एज अलिक डिफ्रेन्स भए तापनि उनले चाहिँ एउटा यस्तो स्थिति आयो क्या तर उनले चाहिँ यसरी चाहिँ कस्तो राम्रो भनिदिएछ इभन दो आई एम यङ्गर देन यु स्टिल आई लभ यु आई डोन्ट केयर अबाउट अदर्स आई ओन्ली केयर अबाउट यु हिजो नै भने चाहिँ मलाई लाग्छ डियर कुर्लिङ भावना यदि मसँग समय हुन्थ्यो भने तिम्रो आँखाको वर्णन गर्न 50 वर्ष म लगाइदिन्थेँ तिम्रो कुर्लिङ कुर्लिएको कपालको बखान गर्न म अर्को 60 वर्ष लगाइदिन्थेँ तर अफसोस मसँग समय थोरै छ त्यसैले अहिलेलाई यति मात्रै भन्छु आई लभ यु वाउ सबै मिठो भावना आयो ठीक छ है अघि दुबईको खुसी लाग्यो मलाई यी कुराहरू सुन्दा र यो चिठी भाउजूलाई दिनु यो चिठी बाबा मम्मीलाई दिनु अब बिदा माग्दै गर्दा साङ्गीतिक बिदा मागौँ गीत सुनौ ल Mysterious girl, mysterious girl, mysterious girl. Oh. सम्झेर फेरि किन तिमीलाई सम्झेर फेरि किन तिमीलाई सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो आज मलाई सम्झेर फेरि किन तिमीलाई सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो mysterious girl, I'm mysterious girl, mysterious girl. Oh. Thank you, Radhik. दिनमा पनि रातमा पनि उनकै झल्को आछ दिनमा पनि रातमा पनि उनकै झल्को आछ एउटा मान्छे
गरेर कस्तो बेदी भाषा मायाको डोरी कसियो मायाको डोरी निदरी लाउँदैन रात भोरे कसियो मायाको डोरी निदरी लाउँदैन रात भोरे ए निदरी लाउँदैन रात भोरे प्रताप दासले मलाई साथ दिनुभएको छ स्वरमा चाहिँ साह्रै मिठो गीत धेरै धेरै धन्यवाद धीरज धेरै धेरै धन्यवाद श्वेता दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दुवैजनाको सधैँ जय होस् थ्याङ्क यू मेरो एउटा साथी छ मेरो एउटा साथी छ साथी छ This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। सेन्चुरी ब्याङ्क सरल ब्याङ्किङ सबैका लागि।